अगाडि जनताहरूको चाहना चार वर्ष अगाडि मात्रै त्यस सन्दर्भमा 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो शक्ति
सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जस जहाँ 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानुभयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो, त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर, कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सन्धि नियुक्ति गरेर, कसैले आफ्ना सालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। तपाईँले धेरै टाढा जानु पर्दैन, 62-63 कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु। तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने Louis XIV फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, आई एम द स्टेट भन्ने गर्थे। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। Louis XIV टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्गौलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइती घर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन, जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीमराव र जलनाथ खलारहरू एमसिसीको विरुद्धमा थिए, आज पुष्पकमल दाहाल छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाचार तोकेका छन्। एमसिसी पारित गर्नुपर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि जलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको सर्पसँग यदि कसैले नेपालको प्राकृतिक सुरक्षाबाट साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने, तिमीलाई माइती घर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली आज नेपाली एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकसाई प्रवृत्ति पक्षले अमेरिकी साम्राज्यवादको फुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्ने सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिँ काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई नै, जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने।